त्यसरी पितामह भीष्मको माध्यमद्वारा पाण्डवहरूलाई सम्झाएर पुनः द्वारिका प्रस्थान गर्नुहुन्छ भगवान श्री कृष्ण। अर्जुन पुर्याउन भनेर जान्छन्। यता अनेक प्रकारका अपशकुनहरू सुरु हुन्छन्। धर्मराज युधिष्ठिरले अनेक अपशकुनहरू देख्न लाग्नुहुन्छ। अर्जुन पनि फर्केन, के भयो, के विपत्ति आइलाग्यो भनेर अत्यन्तै धेरै डराउनुहुन्छ, सशङ्कित बन्नुहुन्छ। त्यति नै बेला विदुरजी महाराज आएर गान्धारी र धृतराष्ट्रलाई सम्झाएर लिएर जानुहुन्छ। तपस्याको माध्यमद्वारा हरिद्वारमा गएर परम पदलाई उहाँले प्राप्त गर्नुहुन्छ। एक दिन अर्जुन फर्कन्छन् द्वारिकाबाट। बडा नवीन मुहार लिएर दुखी बनेर उनी आउँछन्। र त्यति बेरमा जो पाण्डवहरूको वंशज थियो, उत्तराको गर्भको बालक जसलाई अश्वत्थामाले अस्त्र प्रहार गरेर गर्भमा नै भगवान श्रीकृष्णले रक्षा गर्नुभएको थियो, र जुन अस्त्रको प्रभावले गर्दा समयभन्दा पहिले नै जुन बालक जन्मेको थियो त्यो बालक आज 13 वर्षको भएको छ र उसलाई परीक्षित नामले सम्बोधन गरिन्छ। सबैले परीक्षित भन्दछन्, किनकि परीक्षणे सुपुरुषु सोत्तरायामजि जनत परीक्षित अभवत्तेन सौभद्र्यास्यात्मजो बलि। अर्थात् परीक्षणेषु पुरुषु, कुरुवंश परीक्षणेषु भनेको लगभग अन्तिम हुन लाग्दा, क्षीण हुन लाग्दा, सकिन लाग्दा, पाण्डवहरूको वंश समाप्त हुन लागेको बेलामा परीक्षणेषु पुरुषु, त्यस्तो अवस्थामा त्यो बालकको जन्म भएको कारणले गर्दा उसको नाम परीक्षित रहन जान्छ। परीक्षणेषु पुरुषु सर्वदा नष्ट हुन लागेको बेलामा बालकको जन्म हो, त्यसैले उसको नाम परीक्षित रहन गयो। त्यो बालक आज 13 वर्षको भएको थियो। आएर जब अर्जुनले भगवान श्रीकृष्णको स्वधामगमनको वृत्तान्त बताए, धर्मराज युधिष्ठिर अत्यन्तै दुखी बन्नुभयो। वञ्चितोऽहं महाराजा हरिणा बन्धुरूपिणा हेनुमे परितं तेजो देव विष्णुपनं महत्व। अर्जुनले कुरा बताइसकेपछि त्यसपछि पाण्डवहरू स्वर्गको यात्रा गर्नुहुन्छ। त्यही 13 वर्षको बालकलाई परीक्षितलाई राजा बनाएर राजगद्दीमा राखिदिनुहुन्छ र जानुहुन्छ। भगवान श्रीकृष्णले यस शरीरलाई र यो संसारलाई छोड्नुभयो भने हामी को हुनु? हामीले पनि छोड्नुपर्छ एक दिन। तसर्थ उसले आएर हामीलाई छुडाउनुभन्दा पहिले यो बुद्धिमानी हुन्छ कि हामीले उसलाई छोड्दिउँ। तसर्थ स्वर्गको यात्रा गर्नुहुन्छ पाण्डवहरूले। यता 13 वर्षको बालक हुर्कँदै जान्छ, बढ्दै जान्छ। इरावती नाम गरेकी कन्यासँग विवाह सम्पन्न हुन्छ। तत्पश्चात दिग्विजय गर्दै गर्दै अगाडि बढ्न लाग्दछ। अनेक प्रकारका राज्यहरूलाई आफूमा समाहित गर्दछ। एक दिन दिग्विजय गर्दै जाने क्रममा एउटा अनौठो घटना ती राजा परीक्षितले देख्दछ। बडा अनौठो लाग्छ उनलाई त्यो देखेर। तद्धासङ्केतुमालं च भारतं चोत्तरान् कुरुन् पुरुषादीनि वर्षाणि विजित्य जगृहे बलिम्। भद्रासन, केतुमाल आदि नाम गरेका राज्यहरूलाई विजय गर्दै गर्दै जाने क्रममा बडा अनौठो घटना देखिन्छ। नाति दूरे किलास्तरिं यदासित्तं निबोधने धर्म पदैकेन चरण। एक चरणले मात्र धर्म विचरण गरिरहेका छन्। धर्म धरणीसँग भन्दछन्, पचित भद्रे नाम यमात्मनस्ते दित्सायासीम्लाय तेषं मुखेन आलक्ष्ये भवति मन्तरधीं
दूरे बन्धुं सोचसि कञ्चनाम्ब। हे धरणी हे कल्याणी तिमी कुशल मङ्गल त छौ, किन यति धेरै दुखी छौ? के तिम्रो कोही नजिकको बन्धुले देहलाई छोड्यो अथवा दूर देशमा गयो, टाढा गयो तिमीहरूमा? के किन यति धेरै दुखी छौ बताउ न त। यसरी धर्मले धरणीसँग धरतीसँग सोध्दछन्। अनि धरणीले भन्दछन् भगवान् हि वेद तत्सर्वं जन्मान धर्मान पृच्छसि। हे धर्मराज, तपाईँले जो सोध्नु भएको त्यसको उत्तर त तपाईँलाई पहिल्यै त्यो थाहा छ, फेरि मलाई किन लज्जित बनाउनु चाहिँ कुराहरू सोध्यो। र त्यति नै बेला कालो स्वरूप भएको पुरुषले आएर बडा निर्ममतापूर्वक तारण गर्न लाग्छ, खिच्न लाग्छ, कुट्न लाग्छ। राजा परीक्षितले त्यो देखेपछि उसलाई पक्राउनुहुन्छ, दूरमा जानुहुन्छ, दूरमा जा भन्नुहुन्छ, यहाँबाट दूर जा, टाढा जा भन्नुहुन्छ परीक्षितले गएर। त्यसो भनेपछि त्यो पुरुषले भन्छ महाराज म कहाँ जाउँ, म जहाँ पनि जान्छु धनुषमा लिएर खडा तपाईँलाई पाउँछ। राजा परीक्षितले भन्नु त को होस्? उसले भन्ने राजा महाराज म कवि हुँ। अनि परीक्षितले तब ती गाई र बैलको स्वरूपमा भएका धर्म र धर्मीलाई पनि सोध्नुहुन्छ तिनीहरू को हो भनेपछि धर्मराजले भन्दछन् महाराज तपाईँ सबै कुरा जान्नुहुन्छ, तपाईँको दुःखको कारण के हो भनेर फेरि राजा परीक्षितले सोधेपछि धर्मराजले भन्दछन् हन्तां वदन्ति खलु किं भूतदोषा वैद्या वदन्ति कफपित्त विकारदोषम् ज्योतिर्विवाग्रहगण प्रवदन्ति दोषम्। महाराज दोष कसलाई दिने? खं खं वदन्ति खलुदं किं भूतदोषम्। वैद्यहरूलाई ओझाहरूलाई धामी झाँक्रीलाई देखाएन भूतदोषा, भूतप्रेत छाया लागेछ, वन जङ्गली लागेछ भन्छ। भूतदोषा खं खं वदन्ति खलुदं किं भूतदोषा वैद्या वदन्ति कफपित्त विकारदोषम्। डाक्टरकोमा गयो भने कफपित्त विकारको ग्यासको समस्या समस्या केही न केही कफपित्त विकार छ भन्छ। वैद्या वदन्ति कफपित्त विकारदोषम् ज्योतिर्विदा ग्रहगण प्रवदन्ति। ज्योतिषीमा गयो भने त्यो राहुको पाली चल्दै रहेछ कि शनिको दृष्टि पारेर खत्तम भएछ, यसैले सबै कमाल गरेछ। दोष कसलाई दिउँ महाराज? कसलाई दोषी भन्ने मलाई थाहा छैन। कोही दुःखको कारण देवतालाई मान्दछन्, कोही दुःखको कारण स्वभावलाई मान्दछन्, मलाई थाहा छैन दुःखको कारण के हो भन्छन्। राजा परीक्षितलाई त थाहा हुन्छ यिनी साक्षात् धर्म हुन्। अधर्म हुन्थ्यो त उसले भन्ने थियो कि दोष त फलानुको भयो, त्यसले गर्दा मलाई आज यस्तो कष्ट छ। तर उनले अरूलाई दोष देखाएन, उनले भने महाराज मलाई थाहा छैन। राजा परीक्षितले भने तिमी साक्षात् धर्म रहेछ, कहीँ त्यो कविलाई भने त यहाँबाट टाढा जा, दूर जा, हट यहाँबाट। त्यसो भने महाराज म कहीँ पनि जान सक्दिनँ, हजुरलाई छोडेर हजुरले मलाई स्थान देखाउनुहोस्, जहाँ भन्नुहुन्छ त्यहीँ बस्छु भने। ठिक छ त्यसो भए। अनि 4वटा स्थानहरू प्रदान गर्नुहुन्छ। द्यूतं पानं स्त्रियं शून यत्र धर्मश्चतुर्विधः। द्यूतं पानं स्त्रियं शून, जहाँ द्यूत क्रीडा हुन्छ, जुवा खेलिन्छ जहाँ, त्यहाँ बस्नु त। पानं जहाँ मदिरा पान हुन्छ, शराब घरमा बस्नु। सुना जहाँ हिंसा हुन्छ त्यहाँ, जहाँ काम वासना हुन्छ त्यहाँ। यी 4 ठाउँमा तेरो निवास होस्, 4 स्थानमा त बस्नेछस् भनेर 4 स्थान दिनुभएको राजा परीक्षितले उसले 8 बनाए 4लाई। जहाँ दुध क्रीडा हुन्छ त्यहाँ अमृत हुन्छ, झुट हुन्छ, 5 भूत। अनि जहाँ मदिरा पान हुन्छ त्यहाँ मदनमत्तता हुन्छ, 6 भयो। अनि जहाँ काम हुन्छ त्यहाँ क्रोध हुन्छ, 7 भयो। अनि जहाँ हिंसा हुन्छ त्यहाँ रजोगुण हुन्छ, 8 भयो। यसरी 4लाई 8 बनाउँछ। अनि फेरि भन्छ महाराज यतिले मात्रै त पुग्दैन भन्नु। अच्छा परिवार ठुलै छ कि क्या हो? होइन महाराज, परिवारको लागि भन्दा पनि अतिथिको लागि
मेरा पनि ज्वाइँ चेलाहरू हुनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, उहाँहरूलाई बस्दा अलि राम्रो ठाउँ चाहियो। पाप कर्म गरेर कमाएको धनमा सुनमा मेरो निवास होस्, मलाई त्यो ठाउँ दिनु न भन्नु। राजाले भने ठिक छ, त्यसो भए सुवर्णमा पनि तेरो सुनमा पनि तेरो बास हुनेछ। यसरी कलिले निवास गर्दछन्। गरिसकेपछि एक दिन राजा आफ्नो भवनमा सुखसँग रहेका हुन्छन्। त्यसै सन्दर्भमा एक दिन मलाई इच्छा हुन्छ मेरा पूर्वजहरूले मेरो लागि के राखिदिनु भएको रहेछ, के छोडिदिनु भएको रहेछ भनेर सङ्ग्रहालयमा हेर्न जान्छन्। सङ्ग्रहालयमा गएर हेरेको एउटा बडा सुन्दर मुकुट रहेछ, सुनले जति गरिएको, सुनले बनाइएको बडा सुन्दर मुकुट रहेछ। राजालाई इच्छा भयो यो मुकुट लगाउनु पर्यो। मुकुट पहिरिने इच्छा भयो, पहिरिए शिरमा, पहिरिएपछि अनि इच्छा भयो शिकार खेल्न पर्यो। आज गएर राजा परीक्षणले कुनै पनि शिकार खेलेको प्रसङ्ग कतै छैन, त्यति हो शिकार खेलेको। त्यसैले यहाँ एकदा शब्दको प्रयोग गरेको छ। एकदा धनु उद्यम्य विचरन् मृगा धनुगतः श्रान्त क्षुदितस्त्रीषितो भीषम्। एक दिन धनुष बाण लिएर शिकार खेल्न भनेर जान्छ। वनमा गएर बाण प्रहार गर्छन्, मृगलाई लाग्छ, घाइते मृग बाणैसँग भाग्छ। सेनाहरू मृगको पछि पछि दौडन्छन्। राजा परीक्षित पनि त्यसलाई छेक्न भनेर दौडन्छन्। दौडने क्रममा सबै छिन्न भिन्न हुन्छन्, छुटिन्छन्। कोही कहाँ हुन्छ, एक्लै हुन्छन्। वनमा भट्किन लाग्छन्। राजा परीक्षित उक्लिन्छन्। मृग कहाँ गयो? एक वनदेखि अर्को वन खेदाउने क्रममा, भाग्ने क्रममा वनमा हराउँछन् सबै। मार्ग खोज्दै खोज्दै, रास्ता खोज्दै खोज्दै राजा परीक्षित एक आश्रममा आइपुग्छन्। ऋषिको आश्रममा आएर हेरेको ऋषि त बडा तपस्याको मुद्रामा बसेका छन्, ध्यान मुद्रामा। र ध्यानको मुद्रामा ऋषिलाई जब देखे राजा परीक्षितलाई लाग्यो राजालाई स्वागत गर्नुपर्छ भनेर आँखा चिन्दै थिए। तसर्थ यसलाई त मरेको सर्पको माला नै ठिक छ। उनले मरेको सर्पको माला लगाइदिए, त्यहाँबाट निस्किए। ती ऋषिको पुत्र थिए, श्रृङ्गी नाम गरेका ती ऋषि थिए जसलाई परीक्षितले माला लगाइदिए। उनी थिए समीपको पुत्र थिए श्रृङ्गी। श्रृङ्गी ऋषिपुत्र गुरुकुलमा गुरुबाट अध्ययन गरेर आउँदै थिए। आउने क्रममा उनको मित्रसँग भेट हुन्छ। पौरस्तस्य पुत्रो तिग्मतेजा महातपाः शृङ्गी नाम महाक्रोधो दुष्प्रसाद महाव्रतः। अत्यन्तै व्रतशाली शक्तिशाली श्रृङ्गी नाम महाक्रोधो, क्रोधी थिए, श्रृङ्गी ऋषिका छोरा। तिग्मतेजा बडा तेजस्वी थिए। उनको साथी थियो एउटा कृष्ण नाम गरेको श्रृङ्गीको मित्र थियो, साथी। तेजस्विनस्तव पिता तथैव च तपस्विनः स्वस्कन्देन वहति मा शृङ्गीं कार्वितो भव। तब त्यो कृष्णले के भन्यो भने आउँदै गएर बाटोमा भेटेर रास्तामा भेट भयो दुई साथीको। अनि भन्यो उसले तेजस्विन तव पिता, तेरो पिता बडा तेजस्वी छन्। श्रृङ्गी तथैव च तपस्विन, त्यसै गरी तिमी पनि बडा तपस्वी छौ, तेजस्वी छौ। सबंस्कन्देन वहति, तिमी बडा आफ्नो ज्ञानमा घमण्ड गर्छौ। कतै पुरुष मानिकम, कतै वाचस्तथा विदा। तिमीलाई पनि आफ्नो ज्ञानमा बडा घमण्ड छ, अहङ्कार छ, गौरव छ। तर आजदेखि व्यर्थ छ तिमीले त्यो ज्ञानलाई लिएर घमण्ड गर्नु। श्रृङ्गीले भने किन? किनकि ऋषिले भन्यो सबंस्कन्देन वहति, मुर्दालाई काँधमा बोक्नेले पनि गर्व गर्न सक्छ। आज तिम्रो पिताले मुर्दालाई काँधमा राखेको छ, मरेको सर्पको माला लगाएको छ, अनि तिमी आफ्नो ज्ञानमा घमण्ड गर्छौ। कहाँ गयो तिम्रो त्यो दर्प? भरि बात
कहाँ गयो आज त्यो घमण्ड यसरी उचालिन्छ यसरी बडा रिसाउँछन् अनि उनका क्रोध मूर्ति नै थिए अनि श्राप दिन्छन् तिनले कौशिक्याको उपस्थित बाघ वज्रम विशेषर्ज जुन आतताईले मेरो पिताको गलामा मरेको सर्पको माला लगाइदियो आजको 7 दिनभित्र उसको निधन होस् भनेर तब ती श्रृङ्गीले राजा परीक्षितलाई श्राप दिन्छन् साथीले उचालेको गरे अनि पिताको छेउमा दौडँदै जान्छन् जाँदाखेरि पिता समाधिबाट बिउजिसक्नु भएको थियो उठिसक्नु भएको थियो पिताले सोध्नुभयो पुत्रलाई किन बाबु तिमी बडा असहज छौ भनेपछि श्रृङ्गीले सबै वृत्तान्त बताए पिताजी यस्तो यस्तो हो मैले श्राप दिएँ त्यसलाई अनि समीपले भने बाबु तिमीले नकाम गर्यो तिम्रो मित्रको कुरा सुनेर तिमीले यसरी आवेशमा निर्णय लिनु हुँदैन थियो राजा परीक्षितलाई श्राप दिएपछि अब शासन गर्ने को हुन्छ कसले प्रजाको पालन पोषण गर्छ तिमीले गलत गर्यो बाबु भनेर सम्झाए समीपले भने एउटा काम गर अब तिमी जाऊ गएर मलाई जानकारी गराइदियो राजा परीक्षित गए आफ्नो भवनमा गएर जब उनले मुकुट उतार्ने बित्तिकै उनलाई लाग्यो कि आज मैले ठुलो भुल गरेँ एक त कहिले सिकार खेल्दैन थिएँ कुनै जीवको हत्या गर्दैन थिएँ आज हत्या गर्ने इच्छा भयो अनि फेरि म ऋषिलाई पनि मैले त्यस्तो अपमान गरेर आएँ धिक्कार छ मलाई दण्ड मिल्न पर्छ यस्तो लाग्न थाल्यो मलाई मुकुट उतारेर स्नान गरेर विश्राम गर्न लागेपछि जब विश्राम गर्न थालेँ त्यस पछाडि उनलाई त्यस्तो महसुस भयो त्यस्तो फिल भयो र त्यति बेला ती समीप पनि आए त्यहाँ समीपले पठाएर श्रृङ्गी पनि आए गौमुख नाम गरेका आफ्नो शिष्यलाई पनि पठायो उनले त्यो दिन कस्तो हुन्छ होला कल्पना गर्नुहोस् त कसैले भन्यो तपाईँलाई आएर तपाईँ अबको 7 दिनमा मर्दै हुनुहुन्छ भनेर खान मन लाग्छ सङ्गीत सुन्न मन लाग्ला भजनमा नाचौँ जस्तो हुन्छ जति ठुलो सङ्गीत बजे पनि जति ठुलो रिदम बजे पनि त्यो रिदममा झन्कृत हुँदैन सायद बराबर स्थिति अर्कै हुन्छ होइन भोजन छ भोक पनि छ तर ग्रहण गर्ने इच्छा हुँदैन त्यो कल्पना गरेर त्यस्तो भएको नहोस् कामना गर बडा परीक्षित त्यो सुन्ने बित्तिकै उनलाई कतिकै दुःखी भएन भने उनले तत्काल बोलाएर पुत्रलाई माला लगाइदिए आजदेखि त राजा होस् तैँले राज्य सम्हाल्नु म पनि गङ्गाको तटमा घर छोडेर उनले तत्काल निस्केर त्यो सबै गराउनेवाला मुकुट थियो मुकुट भनेको त शिर हो नि त शरीरको मुकुट शिर होइन अनि शिरमै लगाएको छ मुकुट त्यो कसको मुकुट थियो जरासन्ध नाम गरेको दानहरूको मुकुट थियो पाण्डवहरूले भीमले जब जरासन्धको वध गरे पश्चात जरासन्धको मुकुट ल्याएर सङ्ग्रहालयमा राखेको थियो त्यो मुकुट लगाएपछि अनि मती दिदियो ऊर्जाले त्यसरी प्रभावित गराउँछ त्यो एनर्जीले त्यसरी प्रभावित पार्दछ हामीले अरूले लगाएको वस्त्र लगायौँ भने त्यसको विचार पनि हामीले लगाउँछौँ थाहा छ यसरी नै कुरा सङ्क्रमित हुन्छ विचार पनि किनकि भित्र लगाएर चिजहरूबाट डिएनएसम्म पत्तो लाग्छ वस्त्रबाट पनि है भित्री वस्त्रहरूबाट जहाँ हाम्रो पसिनाहरू सुविधा छ तसर्थ ती कुराहरू बडा वैज्ञानिक कुराहरू छन् शिर बिग्रियो विचार बिग्रियो शिकार गर्ने इच्छाको श्रापै नहुँदा तसर्थ विचार गर्नु पूर्व पनि विचार गर्नुपर्छ अन्यथा त्यही विचारले मारिदिन पनि सक्छ राजा परीक्षित गङ्गाको तटमा गए गङ्गाको तटमा पुग्ने बित्तिकै सारा भारतवर्षका व्यक्तिहरूले थाहा पाइसकेपछि उनीहरू दौडँदै आए सबै आएर राजा परीक्षितलाई श्राप मिल्यो अरे भनेर दौडँदै आउन थाले सान्त्वना दिन थाले राजा परीक्षितले भने महाराज मर्नेवालाको कर्तव्य के हो बताइदिन पर्यो पुरुषस्येहयत्कार्यं म्रियमाणस्य सर्वथा अथ पृच्छामि संसिद्धिं योगिना परम गुरुं राजा परीक्षितले एउटै प्रश्न गरे सबैसँग महाराज मर्नेवालाको कर्तव्य के हो
जो नित्य मरिरहेको छ त्यसले के गर्न पर्छ? अनेक विवाद भयो, विद्वानहरूमा पनि झगडा मचियो। त्यस बीचमा एउटा सानो बालक आयो, त्यहाँ 16 वर्षको बच्चा। अनेक प्रकारका मानिसहरू उसका पछि पछि दौडिरहेका छन्। नन्द धडङ्ग देखेर, बाल ब्रह्मचारीलाई देखेर, सुखदेवको त्यो स्वरूपमा देखेर उहाँ गङ्गाको तट पर आउनुहुन्छ। केटाकेटीहरू पछाडिबाट ढुङ्गा हान्छन् कसै, ती सबै कुराको परवाह नगरी आउनुहुन्छ। ऋषिहरूले जब त्यो स्वरूपमा सुखदेवजी महाराजलाई देखे, जो राजा परीक्षितलाई सान्त्वना दिन भनेर उपस्थित भएका थिए गङ्गाका तटमा, ती सबै सुखदेवलाई देख्ने बित्तिकै उठेर उभिएर स्वागत गर्दछन्। सद्गुरुदेव जी महाराज की, सुखदेव जी महाराज की। सुखदेव जी महाराज को आगमन हो, उच्च आसनमा राखे। राजा परीक्षित पनि छक्क पर्यो, 16 वर्षको बच्चा। सबै उसलाई देखेर स्वागत गर्दैछन्। उभिएर उनले पनि हतार हतार उभिएर स्वागत गरे, चरणमा परे, चरण ग्रहण गरेर भने महाराज मर्नेवालाको कर्तव्य देखिएको हो। अनि राजा परीक्षित त्यसपछि सुखदेवजी महाराजले सम्झाउनु, बडा सुन्दर भाव छ। चित्रपट तरुणले वृद्ध शिष्या गुरुयुवा, गुरुस्तो मौन व्याख्यान, शिष्यास्तु छिन्न संशया। चित्रपट तरुणले वृद्ध शिष्या गुरुयुवा, गुरुस्तु मौन व्याख्यान, शिष्यास्तु छिन्न संशया। चित्रपट तरुणले बडा सुन्दर गङ्गाको तटमा वृक्ष छ, जुन वृक्षको फेदमा सुखदेवजी महाराज 16 वर्षको कलिलो बालक बसेको छ। वृद्ध शिष्य गुरु युवा, गुरु चाहिँ युवा छन्, शिष्य चाहिँ कस्ता छन्? बडा वृद्धहरू छन्, दाँत झरेका, केश पाकेका, छाला चाउल गर्दै गएको काला, त्यस्तो सबै सुखदेवजी महाराजलाई देखेर नतमस्कार बनेका छन्। अनेक प्रश्न लिएर अनेक सुखदेवको सम्मुख आएका छन्। सबैलाई एउटै उत्तर दिनुहुन्छ यी गुरुले। अनेक प्रश्न अनेक छन्, धेरैवटा प्रश्नको पनि एउटै उत्तर मिल्छ। एउटै उत्तर दिँदा सबैलाई उत्तर मिल्छ, सबै प्रसन्न बनेर जान्छन्। यसरी राजा परीक्षितलाई उहाँले उपदेश गर्नुहुन्छ। गुरुको मौन व्याख्यान, त्यहाँ के को व्याख्या गर्नुभयो? गुरुले मौन व्याख्यान, मौनको व्याख्या गर्नुभयो। त्यसकारण जुन विषयमा हामी कुरा गर्दैछौँ, जुन विषयलाई हामी बोलेर बुझाउने कोसिस गर्दैछौँ, यो विषय बोलीको विषय हो। यस्तो वाचो निगर्तन्ते अप्राप्य मनसा छ, कठोपनिषदले पनि भन्छ, जहाँ मन पनि वाणीको साथमा फर्कन्छ। यो विषय बोलीको विषय होइन, यो विषय शब्दको विषय होइन, बोलेर बताउन सकिने विषय हो होइन। यो विषय मौनको विषय हो। यसलाई बस अनुभव गर्न सकिन्छ, यसलाई बस हामीले महसुस गर्न सक्छौँ, किनकि ब्रह्मको विषय हो। ब्रह्म कस्तो छ कसरी बताउनु? बताऊ ब्रह्म कस्तो छ, मौन उत्तर आउँछ, मौन उत्तरमा मात्रै ज्ञानी ब्रह्म बताउँछ। मौन उत्तरमा नै ज्ञानीले ब्रह्म बताउँछ। भागवतमा 18 श्लोक छन् भनेर अघि मैले परिचय दिएको थिएँ। गणना गर्दा पुग्दैन, 14,905 श्लोक मात्रै छ। मलाई लाग्छ त्यो जानी त्यति चाहिँ छोडिदिएको होला जस्तो लाग्छ। धेरै हेर्नुभयो भने सहस्त्रनामहरू भनेको हुन्छ, गन्दै जाँदा चाहिँ एउटा कमी हुन्छ। जो वास्तवमा छ त्यो चाहिँ शब्दभन्दा पर छ, शब्दभन्दा अतीत छ, दूर छ, टाढा छ। त्यो शब्द जहाँ पुग्दैन त्यहाँ छ, सायद त्यो भएर त्यति चाहिँ छोडिदिएको हुनपर्छ। जानी किनकि त्यो विषय मौनको। बताऊ ब्रह्म कस्तो छ, मौन उत्तर आउँछ, मौन उत्तरमा मात्रै ज्ञानी ब्रह्म बताउँछ। परीक्षितलाई सम्झाउनु भयो, मर्नु सबै पर्छ, 7 दिनमा सबै मर्नुपर्छ। 7 भन्दा फाल्तु दिनै छैन। तिमी त बडा भाग्यमानी छौ परीक्षित, तिमी आफूलाई सौभाग्यशाली ठान, किनकि तिमीलाई 7 दिन अगाडि थाहा भयो।
मर्नुभन्दा पूर्व तिमीले थाहा पायो यहाँ त यस्ता यस्ता व्यक्ति बसेका छन् तिमीले साथमा परीक्षित काँधमा काँध मिलाएर तीसँग आसन एउटै बनाएर बसेका व्यक्तिहरू छन् जो 7 दिनभन्दा अगाडि मर्दैछन् तर तिमीलाई खबरै छैन थाहै छैन तिमी पनि बडा भाग्यमानी छौ परीक्षित तिमीले मर्नु अगाडि आफ्नो मृत्यु थाहा पायो त्यसैले दुःख नमान आसनलाई जितेर बस आफ्नो नकोस् जितासन जितश्वासो जितसङ्ग जितेन्द्रिया तिमीले आसनलाई जित्यो भने स्थिर आसनमा बसेपछि जसरी पानी स्थिर भएपछि पानी स्थिर हुँदा पानीमा भएको विकार के हुन्छ भने त मैलो छ पानी धमिलो छ भने पानी एउटा बर्तनमा भरेर राख्नु भने त्यो त्यहाँ भएको मैलो कहाँ जान्छ ठिक्रिन्छ तल जान्छ फेरि भने अनि माथि पानी के हुन्छ सङ्लो हुन्छ सफा हुन्छ सम्झिन्छ त्यसै गरी तिमी स्थिर आसनमा बस्यो भने तिम्रा सारा विकारहरू ठिक्रिन्छन् अनि तिम्रा विचारहरू सम्झिन्छन् तिमी सम्झिँदै जान्छौ तिम्रा विकार ठिक्रिँदै जान्छन् तिमी सम्झिँदै जान्छौ तिम्रा विकार ठिक्रिँदै जान्छन् तिमीलाई स्वच्छता हुँदै जान्छ र सबै नअत्तालु मृत्यु वास्तविकता हो सबैले मर्नुपर्छ तिमी मात्रै एउटा मर्ने हो र जस्तो जन्म हुन्छ उसो मर्नुपर्छ जन्म नै मृत्युको योग्यता हो मर्नको लागि कुनै युनिभर्सिटीमा गएर दिल्ली युनिभर्सिटीमा गएर बिएचयुमा गएर सर्टिफिकेट लिनुपर्छ कि हम मर्ने योग्य हो गए दिएको सर्टिफिकेट हमारे पास देखाउन जरुरी छ जन्म जुन दिन हुन्छ त्यही दिन मर्न योग्य बन्छ जन्म नै मृत्युको योग्यता हो जन्म नै मृत्युको सर्टिफिकेट हो त्यति बेलै मर्न सक्छ जन्म हुन्छ तसर्थ तिमी बडा भाग्यमानी छौ परीक्षित तिमीले मृत्युभन्दा अगाडि मृत्युलाई चाल पायो आफूलाई दोष समाजे तिमीले डराउनु पर्ने केही छैन परीक्षितलाई तब लाग्यो कि मैले साँच्चै आज गुरु भेटाएँ उनले सुखदेवको चरणपट्टि अनि सुखदेवले उपदेश गर्नु बडा दिव्य ज्ञानको उपदेश गर्नुभयो सम्झाउनु गएर 7 भन्दा फाल्टो दिन चाहिँ सबैले 7 दिन मर्छन् तिमी मात्रै मर्ने होइन 7 दिन 7 भन्दा फाल्टो दिन छ भने त आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार फेरि त्यही रिपिट हुन्छ 7 भन्दा माथि दिन छैन सोमबार में तेरा जन्म हुआ मंगल में हुई शादी बुध में तेरी बुद्धि आई उम्र नहीं गई आदि बृहस्पति को जोर संपत्ति करने लगा गुमान मोह माया के चक्कर में भूल गया हे भगवान शुक्रवार विधेयक में ईश्वर गुणगान लगाया मनुष्य चोला पाकर भी गए जन्म गवाया शनिवार में लगी बीमारी जब तो हुआ उदास तुम कभी भी दूर से देख के कोई न जाए तेरे पास गया शनिवार आया रविवार हो गई तेरी छुट्टी बदे हाल आया तो जग में खुली रह गई मुट्ठी सब कुछ आ गया सोमबार में तेरा जन्म हुआ मंगल में हुई शादी भनेको सोमबार एक दिन जन्मिरै सकिन्छ अरे जीवनको जन्मिँदै सकिन्छ कि कहिले आमाको गर्भबाट कहिले गुरुको गर्भबाट कहिले ज्ञानको गर्भबाट कहिले अनुभवको गर्भबाट एउटा दिन जीवन मान्नु 70 वर्ष तपाईँ बाँच्नुहुन्छ हाम्रो आयु 70 वर्ष राख्नु अवसर आयो 70 वर्षमा सिक्दा सिक्दै जान्छ अरे कि 10 वर्ष चाहिँ नि 7 भागको एक भाग चाहिँ के हुन्छ जन्मिने क्रममा सिक्ने क्रममै जान्छ सकिन्छ कहिले आमाको गर्भबाट कहिले गुरुको गर्भबाट कहिले ज्ञानको गर्भबाट कहिले अनुभवको गर्भबाट सिक्दा सिक्दै पुरा 70 वर्षको आयुको 10 वर्ष चाहिँ के हुन्छ जन्मिँदै जान्छ बुझ्नुभयो कि न सोमबार में तेरा जन्म हुआ त्यही भएर सोमबार में तेरा जन्म मंगल में हुई शादी अनि अरू 10 वर्ष चाहिँ के गर्न दिन्छ शादी भनेको सम्बन्ध गाँस्दा गाँस्दै एउटासँग व्यवहार गर्यो त्यसको त व्यवहार ठिक छैन साह्रो गडबड रहेछ त्यसलाई त छोड्दै मैले अर्कोसँग थाले व्यवहार अब व्यवहारले मात्रै होइन यहाँ त सम्बन्धको पनि व्यवहार चल्छ दिएको दिवस बडा गर्वसँग भन्छ आज हिजोसम्म भन्थ्यो म उभिना बाँच्नै सक्दिनँ आज भन्छ म उसँग बाँच्नै सक्दिनँ हिजो जो बिना बाँच्न सक्दैन थियो आज उसँगै बाँच्न सक्दैन सम्बन्धको जोड घटाउनै सकिन्छ अरू 10 वर्ष हो कसैले मनाउने क्रममा एउटालाई मनाए अर्को रुष्ट हुन्छ इस तरफ हम बना रहे हैं उस तरफ से टूट रहा है इस तरफ हम बना रहे हैं उस तरफ से टूट रहा है
आज मुझे ऐसा लगा कोई मुझे लूट रहा है। दो पल की इस जिंदगी में बैर किसी से करना ही क्यों, एक को अभी अभी मना आया, दूसरा फिर से रूठ रहा है। आज मुझे ऐसा लगा कोई मुझे लूट रहा है। कसैलाई मनाउँदै फकाउँदै बित्छ कि हाँसी गर्छ चाहिँ एउटा रिसाउँछ, कोही बात नहीं सरी भनेर सरीले काम गरेन भने देऊ छरी भनेर आयो। फेरि कुरा जान्छ, संबंध जोड़ घटाउनै जान्छ कि 10 वर्ष। सोमबार में तेरा जन्म हुआ मंगल हुई शादी, बुध में तेरी बुद्धि आई भने चाहिँ बिहे गरेपछि बुद्धि आउँछ। त्यो बुद्धि चाहिँ छोरोको नाम होला सायद, बुद्धि पर्छ हरियालमा। बुध में तेरी बुद्धि आई, उम्र रह गई आदि। बुद्धि त आयो के गर्नु, उमेर आदि ढल्केर गइगयो, छैन अब समय हातमा, के गर्नु। बुध में तेरी बुद्धि आई, उम्र रह गई आदि। बृहस्पति को जोड़ संपत्ति करने लगा गुमान, अनि बृहस्पति को थोड़ी थोड़ी संपत्ति कमायो। संपत्ति कमाएपछि अलिअलि घमण्ड आयो। अब सडक मेरै हो, यो रास्ता पुरा मेरै हो भने जस्तो यताबाट हिँड्नु, उताबाट हिँड्नु, पुरा ढल्केर हिँड्न थाल्छ। न अभिमान भयो। बृहस्पति को जोड़ संपत्ति करने लगा गुमान, मोह माया के चक्कर में भूल गया हे भगवान। आफ्नो विगत बिर्स्यो कि, आफ्नो धरातल बिर्स्यो। म कहाँबाट आएको, मेरो विगत के हो, मैले देखेको धरती के हो, म कुन स्थितिबाट आएको, त्यो सबै बिर्स्यो उसले। अलिकति केही हुने बित्तिकै सबै बिर्स्यो, आफ्नो विगत, आफ्नो इतिहास, आफ्नो भूगोल, आफ्ना पूर्वजलाई बिर्सिन्छ। शुक्रवार कुनै ईश्वर गुणगान गाया, मनुष्य चोला पाकर भी गए भेजन गवाया। अब शुक्रवार आयो, बडा फुर्सदको दिन। शुक्रवार आयो, फुर्सदको दिन। फुर्सदको दिन त पिकनिकको जाने हो, त्यो पनि वनभोज खाँदै बित्यो। रमाइलो गर्दा गर्दै अरू 10 वर्ष बित्छ हेर्नुहोस्। यसरी 50 वर्ष बितिसक्यो, थाहा पाउनु भयो नि। 10 वर्ष गर्दै कहिले सिक्दा, कहिले सम्बन्ध जोड घटाउ गर्दा, कहिले सम्पत्ति कमाउँदै बित्यो नि। 50 वर्ष बितिसक्यो हेर्नुहोस्, शुक्रबार बित्यो। अनि रमाइलो गर्नुपर्छ 2 दिनको जिन्दगीमा, मरिरहनु छ। आउ न नाच्नु, हाँसेर भन्यो, हाँस्दै उता सब कुरो छुटिसक्छ, थाहा नै हुँदैन। एकछिन रमाइलो गरेर हाँस्यो, अनि अलिक पातिर फेरि रुन थाल्यो। बडा डरदा लाग्छ चिन्दै। शुक्रबार कुनै ईश्वर गुणगान गाए, मनुष्य चोला पाकर भेजन गवायो। एउटा फुर्सदको दिन मिलेको थियो, अवसरको रूपमा मिल्छ कि जीवन। तपाईँ शिक्षक हो भने शिक्षित समाज निर्माण गर्नको लागि एउटा अवसर दिएको छ जीवनले। त्यो अवसरलाई जान्नु पर्यो, पहिचान गर्नु पर्यो। अनि जान्छ त्यो शुक्रबार फुर्सदको दिन। अब मोज गरेपछि, मस्ती गरेपछि, भोगे रोग भयं कुले च्युति भयं भित्ते नृपादात भयं। भोग भएपछि रोगको भय हुन्छ। शुक्रबार वनभोज गरेर खाएपछि अब रोग लाग्ने हो। खाना नजानेपछि रोग लाग्ने, खाना जान्ने भने रोग लाग्दैन। तसर्थ मानिसहरू खाना नपाएर भन्दा बढी खाना नजानेर मर्छन्, थाहा छ किन? खाना नपाएर भन्दा, भोकमारी लागेर भन्दा बढी खाना नजानेर बढी खाएर चाहिँ मर्छ मान्छे। त्यस्तो छ। अनि बिरामी हुन्छ, शनिबार आउँदा लगी बिमारी, बिमारले पक्रियो। शनिबार में लगी बीमारी, जब तो हुआ उदास, तो तुम कभी नहीं दूर से देखी कोई न जाए तेरे पास। बिरामी भएर थला परे अरे भनेपछि यहाँ आउँछन् आफन्तले भेट्न टाढा टाढा। कस्तो छ बा, चिन्नु भयो? चिने त जान्थ्यो, म त जान भन्नु बाले हो नि। तिमीलाई चाहिँ छोड्दिन सँगै जाउँ भनेको भनेर बाले पक्रियो भने के गर्छ? यता वर्ष बाले चिन्नु भएन, बालाई चिनाउनु भएन, मर्ने बेलामा चिनाएर के गर्छ? अनि आएर लोलोपोतो गर्दा त भएन। ती पनि 1-2 दिन पछाडि आउन छोड्छन्, 2-4 दिन पछाडि आउन छोड्छन्। ओछ्यान परेपछि फोहोर मैला हुन्छ, शरीरबाट गन्ध उठ्न थाल्छ। अनि टाढैबाट खाना खाने अन्त अलिक परबाट दिन्छ। कोही बेला यसो आफन्त कोही आयो भने नजिकबाट सेवा गरे जस्तो पनि गर्छन्। शनिबार में लगी बीमारी, जब तो हुआ उदास, उदास बन्छ, सारा इतिहास सम्झिन्छ, विगत सम्झिन्छ।
कुटुम्ब कविले दूरसे देखेर टाढीबाट हेर्न थाल्छन् छेउमा जाँदै आँखा अलि बिगार्छन् दृष्टि पनि बिगार्छन् है नजरले कुरा गर्दै जान्छन् नाक खुन्दै जान्छन् त्यो त राम्रो लाग्दैन थाहा हुन्छ नि त सुतेकोलाई त ओछ्यान गरेको सबै देखेर बडा उदास बन्छौ गया शनिबार आया रविबार हो गई तेरी छुट्टी बड़े हाथ आया तो जरूर हात बाँधेर आयो हात खुल्ला रहन्छ साथी सबैको जीवन सकिन्छ परीक्षित तिमी मात्र यस्ता एक्लो होइनौ जो साथीमा मर्दैछौ तर तिमी मात्र एउटा यस्तो व्यक्ति हो जो साथीमा मर्दैछौ र अगाडि तिमीलाई खबर छ अरू कसैलाई खबर छैन यहाँ भोलि मर्नेवाला अहिले मर्नेवाला छ त्यसलाई थाहा छैन अहिले मर्नेलाई थाहा छैन तिमी त 7 दिन पछि मर्ने तिमीलाई थाहा भयो त्यस कारण तिमी बडा सौभाग्यशाली छौ भाग्यमानी छौ कसरी तिमी स्थिर आसनमा बस आसनलाई जितेर स्थिर आसनमा बस्यौ भने जसरी पानी स्थिर भएपछि पानीमा भएको मैलोपना विकारपना तल गएर तिग्रिन्छ र पानी सम्झिन्छ त्यसै गरी तिमी स्थिर आसनमा बस्यौ भने तिम्रा सारा विकारहरू तिग्रिन्छन् तिम्रो विचार स्वच्छ हुन्छ अनि तिमी मोक्षलाई प्राप्त गर्नेछौ मुक्त बन्नेछौ सम्झाउनुहोस् पदेजी महाराजले यसरी राजा परीक्षित र सुखदेवको भेटको प्रसङ्ग यति नै आजको कथामा यहाँलाई मैले निवेदन गरेँ बडा प्रेमसँग सुनिदिनु धेरैभन्दा धेरै धन्यवाद हार्दिक आभार प्रकट गर्दछु यो प्रेमले सद्भाव कहिले कसैको दुर्गति नहोस् सबैको जीवन सुखमय बनोस् सुन्दर बनोस् पितृको आशीर्वाद सदासर्वदा हामी सबैलाई प्राप्त होस् यहाँ स्थान बनाउँदै हुनुहुन्छ गुरुहरूले समितिहरूसँग मिलेर व्यवस्थापनमा उहाँहरूले भनिराख्नु भएको छ बारम्बार मलाई भेट्न जाँदाखेरिदेखि नै भन्नुभएको समितिका व्यक्तिहरूले सबैजनाको त म नाम जान्दिनँ कि हामी त बिल्कुल नयाँ छौँ केही पनि जान्दैन हामीलाई कुरा सिकाउनु पर्छ त्यसो भएर तपाईँहरूले पितृको फोटो ल्याउनु भएको छ त्यसलाई व्यवस्थापन गर्न हामीले अहिले सकिरहेका छैनौँ तर मलाई विश्वास छ कि भोलिसम्ममा त्यो सबै व्यवस्थापन गर्ने त्यसलाई कसरी राख्ने कहाँ राख्ने भन्ने कुरा हामी मिलाउनेछौँ र आफ्ना पितृहरूको पूर्वजहरूको फोटोहरूलाई ल्याएर स्थापना गर्न सक्नुहुन्छ भागवतको माध्यमबाट पितृहरूले परम मोक्षलाई प्राप्त गर्न सक्नुहुन्छ कहिलेकाहीँ वर्ष 2 वर्षमा कमसेकम गाउँमा एउटा पुराण लाउँदा फेरि ल्याइदिन्छ होइन हामीलाई पनि केही न केही ऊर्जा प्राप्त हुन्छ केही न केही कुराहरू अध्यात्ममा भक्तिमा थोरै भए पनि जीवन समर्पित हुन्छ बडा भाग्यमानी हुन्छ यो शुभारम्भ पनि कति भाग्यमानीको तपाईँको अक्षय तृतीयाको दिन थाल्नु भएको छ यो पुण्य त कहिल्यै क्षय हुँदैन यस्तो भाग्यमानी त सायद म त लगभग यो दोस्रो तेस्रो पटक मात्रै हो जहाँ अक्षय तृतीयाको दिन मैले कथा सुरु गरेको कति वर्ष हो लगभग 12-13 वर्षभन्दा बढी होला कथा भनेर हिँड्न थालेको बट यो चाहिँ दोस्रो मात्रै हो सायद यो अक्षय तृतीयाको दिन जहाँ कथा प्रारम्भ हुँदैछ आज गरेका दान पुण्य कर्महरू कहिले क्षय हुँदैनन् कमसेकम यो महान विराट यज्ञमा जोडिनु होला जति दिन सक्नुहुन्छ धेरैभन्दा धेरै समर्पण गरेर योगदान गरेर तपाईँको दान भनेको केवल द्रव्यको मात्रै हुँदैन तपाईँले यहाँ आएर नित्यप्रति यसलाई सफा गर्नु होइन यसलाई सफा गर्नु त्यो पनि त सेवा हो मन्दिरको सफा गर्नु स्वच्छता गर्नु यहाँ फ्यालेका अनेक प्रकारका प्लास्टिकहरूलाई ठाउँमा लगेर जलाउनु त्यसलाई नष्ट गर्नु अनेकतिर प्लास्टिकहरू सजिएका हुन्छ प्लास्टिकले पृथ्वीलाई बडा नष्ट गर्छ माटोको त दुश्मन हो प्लास्टिक 450 वर्ष लाग्छ प्लास्टिक पुरिनलाई नष्ट हुनलाई कति अरे 450 वर्ष भनेको थोरै हो एउटा 20 केजीको बोतल नष्ट हुनलाई भूमिको माटोको उर्वरा शक्ति नष्ट गरिदिन्छ अनि जलाउँदा त नष्ट भइहाल्छ भन्नुहुन्छ होला पुरा सौरमण्डललाई दूषित गरिदिन्छ वायु प्रदूषण हुन्छ त्यति सजिलै कहाँ त्यसको नष्ट हुन्छ तर प्लास्टिकमा यसरी हामी सम्बन्ध गाँसिसकेका छौँ बिना प्लास्टिक बाँच्नै नसक्ने भएको छ र प्लास्टिक धेरै छरिएको देख्दा बडा पीडा लाग्छ बडा दुःख लाग्छ त्यसलाई इकट्ठा गरेर तपाईँ चलाउने एउटाले ड्युटी दिनुभयो भने पनि त्यो पनि सेवा हो अनेक संसेवाका माध्यम अनेक योसँग जोडिने माध्यम तसर्थ सक्नेले दान दिने दान दिएर यो यज्ञलाई पनि उतार्नु पऱ्यो नि त यत्रो पेन्ट लगाएको छ उसलाई पनि 2-4 पैसा दिन पऱ्यो होइन सबैलाई बिदा गर्न पऱ्यो त्यसो भएको कारणले गर्दा जति सकिन्छ जसरी सकिन्छ त्यसरी गर्ने यति नै दिनुपर्छ भन्ने चाहिँ छैन धेरै दिनेलाई ठुलो थोरै दिने चाहिँ सानो भन्ने हुँदैन
जसले जसरी दिन्छ भावले प्रेमले दिएको हरेक वस्तुको मूल्य किन हुन्छ बराबर हुन्छ थोरै धेरै भनेर हामी त्यसरी छुट्याउने छैनौँ पक्का समितिले पनि छुट्याउने छैन आफ्नो क्षमता दक्षता अनुसार दक्ष अनुसार यहाँहरूले प्रदान गर्नुहुनेछ कहिले कसैको आँखामा कोही शत्रु भनेर नआओस् सबैको आँखामा मित्र भनेर बस्न सक्नुहोस् कहिले कसैको आँखा दुःखको कारण नरसाओस् सुखले बगाउनु दुई चार थोपा आँसु बग्छन् भने पनि खुसीमा बगाउनु दुई चार थोपा आँसु बग्छन् भने पनि सबैको जीवन उदाहरणीय बनाउनुहोस् राम्रो बनाउनुहोस् मङ्गलमय बनाउनुहोस् जीवन यस्तो होस् कि अर्कोले देखेर भन्नुहोस् म पनि त्यस्तै जीवन बाँच्छु मलाई पनि त्यस्तै जीवन मिलोस् उसले इच्छा गरोस् हाम्रो जस्तै जीवन बाँच्ने यो भाव यही प्रार्थना यही निवेदन यही प्रेमको साथमा थुप्रै रोचक कार्यक्रमहरू हामी बिचमा छन् आज त पहिलो दिन कथा पनि मैले अत्यन्तै धेरै लामो बिचबिचमा भजन पनि एकदम व्याप गरेर प्रदान गरिराखिनँ किनकि समयलाई मध्यनजर गरेर कुराहरू हामी बिस्तारै बिस्तारै अझै सुन्दर अझै रोचक ढङ्गले अगाडि बढ्नेछौँ यसै गरी अधिकभन्दा अधिक रूपमा उपस्थित हुनुहोला बेलुका पनि हामी साँझमा सायङ्कालीन कार्यक्रम 6:30बाट लगभग 9 बजे 8:30 9 बजीसम्म रहनेछ र बिस्तारै बिस्तारै त्यो समयलाई हामी तपाईँहरूको उपस्थिति अनुसार बढाउने घटाउने कसो गर्नुपर्छ त्यही अनुसार अगाडि बढ्नेछौँ मौसमले बडा साथ दिएको छ सबभन्दा धेरै त मौसमको बडा बैमान हुन्छ कि भनेर तर मौसमले बैमानी गरेन मौसम एकदम हामीलाई सम्मान मौसमले गरेका छ यो सम्मानलाई हामीले पनि सम्मानी जन्म भगवान्ले हामीलाई साथ दिनुभएको छ यही भावसँग आउनुहोस् बडा सुन्दर भजन हामी नृत्य गर्दै गर्दै अनि ती सम्मानका कार्यक्रम छन् आज हामीलाई प्रसाद प्रदान गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम छन् केही व्यक्तिहरूले हामीलाई दान दिनुभएको छ उहाँहरूलाई सम्मान जनाउने कार्यक्रम छ त्यो कार्यक्रम अगाडि समितिका मित्रहरूले सञ्चालन गर्नुहुनेछ अहिलेले सञ्चालन गर्नुहुनेछ अगाडि कार्यक्रम भजन सँगसँगै म मेरो बारीलाई विराम दिँदछु पूर्णमदः पूर्णमिदं पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शान्ति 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 अस्तु